एकैछिन यो मधुर बाँसुरीको धुनलाई आत्मसात गरौँ, आँखालाई हलुकोसँग बन्द हुन दिउँ, ढाड कम्मर गर्दन सिधा छ, अनुहारमा प्रसन्नता छ, प्रमोदिता छ। त्यसै गरी आज्ञा चक्रबाट श्वासलाई लिने र छोड्ने गरौँ। दुवै हातलाई एक आपसमा रगडेर अनुहारमा सहलाउँदै बिस्तारै आँखा खोलौँ। सबैजनालाई वसुधारा मैत्री सङ्घ वसु आश्रम सौराहाद्वारा सञ्चालित वसु वाटिका काठमाडौँमा आजको यो बिहिबारको सत्सङ्गमा म मा प्रेम सरस्वती यहाँहरू नयाँ तथा पुराना सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सबैजनाले एकले अर्कालाई जोरदार पारिले स्वागत। भर्खर आउनुभएको नयाँ चाहिँ को को हुनुहुन्छ? पुराना सम्पूर्ण साथीहरूले
नयाँ साथीलाई जोरदार तालिका साथ स्वागत गर्छु। यसपछि त्यसो भए पनि उहाँहरूलाई आदर स्वागत छ। गुरु गोरखनाथको वचन पर बोल्दै हुए परम गुरु ओशोले कहा, हाँसिबा खेलिबा धरिबा ध्यान। आज हामी हाँस्दै खेल्दै उत्सव मनाउँदै रमाइलो गर्दै ध्यान गर्छौँ। आजको यो बिहिबारको सत्सङ्ग नयाँको लागि धेरै कुराहरू भन्न सकिँदैन, थोरै मात्रामा मैले केही कुराहरू टिप्सहरू दिन्छु र हामी पुरानाको अनुसार आजको यो बिहिबारको सत्सङ्गलाई अगाडि बढाउनेछौँ। मनको स्वभाव तरफमा बगिरहनु हो, यसलाई संसारले पनि सहयोग गरिराखेको हुन्छ, त्यसैले मन भड्किराखेको हुन्छ, दौडिराखेको हुन्छ। कहिले खुसी हुन्छ, कहिले दुःखी हुन्छ, कहिले सुखी हुन्छ, कहिले आनन्दित हुन्छ, कहिले बेचैनी हुन्छ, कहिले छटपटीहरू हुन्छन्। सम्पूर्ण कुरा मनमा तरलताको साथमा बगिरहेको मनले सम्पूर्ण कुराको निर्धारण गर्छ। बढेको निर्धारण यही तरलतासँगै बगेको मनले विचारहरूलाई तरङ्गित गर्छ। त्यसै गरी विचारका तरङ्गहरूबाट भावनाहरू उथल पुथल भइरहेका हुन्छन्। जस्तो मन छ त्यस्तै श्वास, जस्तो मन छ त्यस्तै शरीर, जस्तो मन छ त्यस्तै विचार, हो कि होइन? पक्कै पनि हो। जस्तो मन छ त्यस्तै विचार, जस्तो मन छ त्यस्तै तरङ्ग, जस्तो मन छ त्यस्तै भावनाहरू। किनभने मनले विचारहरू सिर्जना गर्छ, विचारले फेरि भावनाहरू सिर्जना गर्छ। जब यी सम्पूर्ण कुराबाट हामीहरू छङ्ग भएर विचारविहीन अवस्थामा पुग्छौँ अथवा शून्य अवस्थामा, मन नचलेको अवस्थामा, मन विलुप्त अवस्थामा हामी जब पुग्छौँ, तब हामी के हुन्छौँ होला? शान्त, आनन्दित, सुख दुःखबाट पनि पारो हुन्छौँ। हाम्रा सुख दुःखले पनि त्यो बेलामा छुँदैन, हामी सुख दुःख भन्दा पनि पारी जान्छौँ र सधैँ आनन्द, आनन्दै आनन्दमा हामीले जीवनलाई व्यतीत गर्छौँ। हाँसिबा खेलिबा ध्यान, हाँसिबा खेलिबा धरिबा ध्यान। हाँस्दै खेल्दै कसैले केही भने पनि चित्त दुख्दैन, कसैले केही गरे पनि चित्त दुख्दैन, सधैँ आनन्दै आनन्द, अकारण खुसी आउन थाल्छ। जब मन चाहिँ एक स्थितिमा पुग्छ, मन चाहिँ निर्विचार अवस्थामा जब पुग्छ नि, तब मात्रै हामी चाहिँ आनन्दित हुन सक्छौँ। आउनुहोस् त्यो आनन्दमा जानको लागि हामीभित्र भएको भड्का, रोदन, दुःख, पीडा, संसारी आपधापी सम्पूर्णलाई बिर्सदै एकैछिन हामी कीर्तन गर्छौँ सबैजना, अथवा नृत्य गर्छौँ। नृत्य कसरी गर्छौँ त भन्दा, कसैलाई देखाउन गर्ने होइन, दुईवटा खुट्टा चाल्ने, हात भाइ हृदय चक्रभन्दा माथि, हृदय चक्र योभन्दा माथि, हातलाई यसरी घुमाउने, आँखा बन्द, मन सहज, अनुहारमा प्रसन्नता, मङ्गल हो सबैको कामना गर्ने। अनि त्यसपछि हामी कसैलाई देखाउनको होइन लागि होइन, हामी शान्तिको लागि, आनन्दको लागि आज हामी एकैछिन नृत्य गर्छौँ। सबैजना उठ्नुहोला। Yeah.
कर काम कर क्या विश्राम कर चित्त में मस्त रहो नाम कर क्या कभी पशु भयंकर भवन श्याम नाम की मैं नाम चढ़ू बस मेरी धुन का आलाप कर सुखो दुखो मैं ना विलाप कर ना पाप कर बस जाप कर मन श्वास में मैं हरि नाम धर नाम रतन धन पाके खिल खिल जाके मैं नाच कर आज कर पर साज कर बस यही एक अब मैं काज कर मोह माया दिया है तो मोह माया दिया है तो हरि नाम है वो हामी
नगर्न छन्। सबैजनाले थोरै आँखा खोलेर आफ्नो ठाउँ पत्ता लगाएर बस्नु होला, पुरै आँखा नखोलिदिनु होला, आँखाबाट ऊर्जा बाहिर जान्छ। त्यसले गर्दाखेरि हामीले गरेको प्रयास विफल हुन्छ, राम्रो हुँदैन। सकेसम्म आँखालाई चाहिँ आफैतिर फर्काउने। ढाड कम्मर गर्दन सिधा छ, सजिलो आसन छ। ध्यान मुद्रा अथवा ज्ञान मुद्रामा छु म। पछि भनिदिन्छु म ज्ञान मुद्रा कुन छ, ध्यान मुद्रा कुन छ। अहिले आफूलाई आउने मुद्रा बनाउनुहोस्, जुन मुद्रा बनाए पनि हुन्छ। शरीरलाई हलुका र खुकुलो बनाउने, धेरै टाइट नबनाउने, जसले गर्दा आफूलाई सजिलो होस्। Thank you.
आज हामी यहाँ उपस्थित भएर ध्यानमा
बसेकाछौं रमाएकाछौं। यसै सन्दर्भमा भन्नुपर्दा मानिसको अन्तत खोज भनेको वस्तुतः आफूसँग परिचित हुनु, स्वयंसँग स्वयंको परिचय हुनु ध्यान, अरूसँगको परिचय, अरूसँगको होस, अरूसँगको हेराई, अरूसँगको यात्रा संसार। स्वयंले स्वयंप्रति फर्केर हेर्ने कला, स्वयंले स्वयंप्रति होसपूर्ण भएर हेर्ने कला ध्यान मायाको लागि। अब कसरी होला त हेर्ने भनेको, स्वयंले स्वयंलाई कसरी हेर्ने होला त मायाको लागि मात्रै भनेछु, पुरानालाई पनि बिर्सेको भए रिभ्यू हुन्छ केही छैन। कसरी हेर्ने होला त स्वयंले स्वयंलाई, जब हामीले आँखालाई बाहिरतिर फर्काउँछौँ तब हामी संसारी, जब हामीले आँखालाई हलुकासँग बन्द गरेर भित्र फर्किन्छौँ त्यसपछि हामी सन्यासी अथवा अध्यात्म अथवा स्वयंको खोज। स्वयंलाई जान्नु ध्यान। हाम्रो शरीर कति तत्त्वले बनेको छ, कति त्यसमा मिनरल चाहिन्छ, कति भिटामिन चाहिन्छ, कति क्रियाहरू हुन्छन् हाम्रो शरीरभित्र, कति सेल छन्, ब्लड कसरी चल्छ, यी सम्पूर्ण कुराहरूमा हामी स्वयंप्रति जागरुक छैनौँ, स्वयंप्रति हाम्रो होस छैन। हामी केवल बाहिर बाहिर अरूको बारेमा हेर्छौँ, देख्छौँ, सुन्छौँ, बुझ्छौँ, त्यति मात्रै छ। हामीले स्वयंको हात कसरी चलिराखेको छ, म के बोलिराखेको छु, मैले कस्तो लुगा लगाइराखेको छु, मेरो शरीर कसरी चलेको छ, अनि त्यसपछि फेरि मेरो भित्री मन कस्तो छ, भावनाहरू कस्ता छन्, विचार कस्तो चलेको छ, यो कुरामा हामीहरू अवेर छैनौँ। जब हामीहरू यो सम्पूर्ण कुराप्रति अवेर हुन्छौँ, हामी कसरी चल्छौँ, कसरी खान्छौँ, कसरी हिँड्छौँ, कसरी बुल्छौँ, आफ्नो शरीरको बारेमा जब हामीले केयर गर्न थाल्छौँ र भित्रको कुराहरूलाई थाहा पाउन थाल्छौँ, हाम्रो मन मस्तिष्क, हाम्रो विचार, हाम्रो भावना, अनि त्यसपछि हाम्रो सम्पूर्ण कुराको बारेमा यदि हामी जानकार रहन्छौँ, जानेर केही गर्छौँ, बुझेर केही गर्छौँ, होसपूर्ण भएर केही गर्छौँ भने त्यो चाहिँ ध्यान। जब हामीले थाहा नपाइकन गर्छौँ त्यो चाहिँ ध्यान होइन। जे गर्दाखेरि पनि आफूले थाहा पाएर गर्नु पर्यो। त्यसैले कसो भन्नुहुन्छ, होसपूर्ण जीवन जिउने कला ध्यान नयाँको लागि मैले भनिदिएको छु, होसपूर्ण भएर जीवन जिउने कला ध्यान। कसैलाई खुट्टा दुखेको छ, कसैलाई कटकटी खायो भने खुट्टा पसार्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन, आनन्दले सुन्नुभयो हुन्छ, आँखा चाहिँ बन्दै गरेर सुन्दाखेरि फाइदा हुन्छ। स्वयंप्रति जब बोधपूर्ण, ज्ञानपूर्ण अथवा होसपूर्ण भएर जे पनि क्रियाकलापहरू गर्छौँ त्यो चाहिँ ध्यान भयो। ध्यान भनेर खालि आँखा बन्द गरेर बस्नु मात्रै ध्यान होइन, हरेक कुरालाई हामी ध्यान बनाउन सक्छौँ। गाडी चढ्दा, पढ्दा, खाना पकाउँदा, कुचो लगाउँदा, सरसफाइ गर्दा, लेख्दा, कम्प्युटर चलाउँदा, मोबाइल चलाउँदा, हरेक कुरामा हामीलाई के गर्न सक्छौँ त होसपूर्ण बनाएर त्यसैलाई मेडिटेसन बनाउन सक्छौँ। त्यसैले मेडिटेसन भनेको के हो, धुमधुम्ती बस्ने अनि त्यसपछि आँखा बन्द गर्ने, तर मनमा कति विचारहरू आइरहेको छ त्यो विचारप्रति होसपूर्ण पनि नहुने, होइन, मलाई के भइरहेको छ, पोजिटिभ भएको छ कि नेगेटिभ भएको छ, कि सजिलो भएको छ कि असजिलो भएको छ, कि मन शान्त छ कि अशान्त छ, कि यी कुराहरू यदि हामीले थाहा पाउँदैनौँ, त्यतिकै बसेका छौँ भने नबसे हुन्छ, त्यो व्यर्थ हो। त्यसैले बस्दाखेरि होसपूर्ण भएर बस्ने, जे कुरामा पनि अवेर पनि, जस्तो बसेपछि लामो गहिरो श्वास चलेको छ कि छोटो श्वास चलेको छ कि, सामान्य
कुराहरू हो यो चाहिँ यस्तो गर्दा गर्दै यसको प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै थाहा पाउँदा थाहा पाउँदै एक दिन हामी बुद्धत्वको शिखरमा पुगिसकेका हुन्छौँ, मन निर्विचार अवस्थामा पुगेको हुन्छ। अनि त्यो बेलामा चाहिँ बल्ल हामीलाई ध्यानको उपलब्धता थाहा हुन्छ। त्यसैले ध्यान भनेको चाहिँ स्वयंप्रति होसपूर्ण हुने कला अथवा होसपूर्ण भएर जीवन जिउने कला ध्यान, त्यति मात्रै। त्यसपछि अब जीवनको खोज, वस्तुत म को हुँ, अब पुरानो हामी सबैलाई थाहा छ पञ्चतत्त्वले बनेको भौतिक शरीर म होइन, कर्मेन्द्रिय पनि म होइन, ज्ञानेन्द्रिय पनि म होइन, मैले कहाँले सुने अनि कस्तो राम्रो बाँसुरीको धुन बजेको थियो त्यो म होइन, त्यसलाई सुन्नेवाला कोही छ, त्यो जान्नेवाला कोही छ, त्यो जान्नेवाला चाहिँ म हुँ। म कर्मेन्द्रिय पनि होइन, ज्ञानेन्द्रिय पनि होइन, म ज्ञान पनि होइन, म अज्ञानता पनि होइन, सङ्कल्प र समर्पण गर्ने मन पनि होइन, विचार पनि होइन, बल पनि होइन, बुद्धि पनि होइन, अहङ्कार पनि होइन, म कुनै चिज पनि होइन, इभन म त यो भौतिक शरीर त हुँदै होइन। भौतिक शरीर चलिराखेको छ, आवाज सुनिराखेको छु, कसैले सुनिराखेको छ, त्यसलाई जान्नेवाला कोही छ, त्यो जान्नेवालासँग जब हाम्रो मिलन हुन्छ हामी दृश्यबाट हराएर द्रष्टामा जान्छौँ। यति भन्दै आज म हजुरहरूलाई यो बिहिबारको सत्सङ्गमा कुण्डलिनी मेडिटेसन गराउन चाहन्छु। कुण्डलिनी जुन भगवान् श्री ओशोले दिनुभएको अत्यन्तै महत्त्वपूर्ण ध्यानको विधि, जुन बेलुकाको समयमा गर्नलाई धेरै उचित हुन्छ, किनभने यसबाट टेन्सन रिलिज हुन्छ, तुरुन्तै हामी आनन्दको भावमा पुग्न सक्छौँ जब हामीले कुण्डलिनीको विधिलाई गरेर ध्यानमा जान्छौँ। अनि त्यसपछि फेरि कुण्डलिनी भनेको हाम्रो मूलाधार चक्रमा रहेको ऊर्जा शक्ति हो, त्यो ऊर्जा शक्तिलाई जब हामीले विभिन्न विधि गरेर, मतलब यसका चारवटा चरणहरू छन्, त्यो चारवटा चरणहरू गरेर, तिनवटा चरण भनौँ न, तिन चरण गरेर जब हामीले त्यो कुण्डलिनीलाई उद्गमन गरेर, सहस्त्रार भनेको दशम द्वार जुन चाहिँ तालु हो, त्यो तालुसम्म हामीले जब ऊर्जालाई पुर्याउँछौँ, जति जति ऊर्जा उद्गमन भयो, जति जति ऊर्जा माथि गयो, त्यति त्यति आनन्दको भाव, आनन्द भनेको स्वर्ग, यति बुझिराख्नुपर्छ सिम्पल भाषामा है। अनि त्यो ऊर्जालाई जब हामीले उद्गमन गरेर सहस्त्रारसम्म लैजान्छौँ, त्यसपछि हामी आनन्दमा जान्छौँ। सन्त कबीर साहबको वचन पर बोल्ते हुए परम गुरु ओशोले कहा, जुगत जुगत के तृष्ण बुझाने परम मर्म अग व्याधि डरे, कहे कबीर सुरु भए साधु अमर भए हो न मरे। जब जसले कुण्डलिनीको उद्गमन गरेर अनुभव गर्छ, सहस्त्रारमा अनुभव गर्छ, त्यसका जन्म जन्मका रोग र पापहरू नष्ट भएर जान्छन्। अनि त्यसपछि फेरि के हुन्छ त भन्दाखेरि, कवि हुन मरे त्यो मृत्युको समयमा अमृतमा प्राप्त हुन्छ। त्यसैले आउनुहोस् अब आज हामी कुण्डलिनी ध्यानको बारेमा, यसका चरणहरूलाई नयाँ हुनुहुन्छ त्यसैले म भनिदिन्छु थोरै मात्रामा, अनि त्यसपछि हामी सिधै कुण्डलिनी ध्यानमा प्रवेश गर्छौँ। पहिलो चरणमा हामीले सेकिङ गर्छौँ, सेकिङ गर्छौँ, सेकिङ गर्दाखेरि शरीरलाई लुज र नेचुरल छोड्छौँ है। अनि त्यसपछि चाहिँ हामीहरू कम्पन गर्छौँ शरीरलाई, या कम्पन गरेर देखाउँछौँ हामीले, पछि अलिकति थोरै आँखा खोलेर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि कम्पन गर्छौँ, त्यो कम्पन गर्दाखेरि ऊर्जाको उद्गमन भएर मूलाधारको बाटो हुँदै
मेरो दण्डको बाटो हुँदै सहस्त्रारसम्म ऊर्जाको उद्गम हुन्छ पहिलो चरणमा है सेकिङ गर्दाखेरि, अनि त्यसपछि गएर दोस्रो चरणमा गएर त्यो उद्गमन भएको ऊर्जालाई हामीले नृत्य गरेर त्यसलाई फैलाउँछौँ, त्यसलाई फैलाउँछौँ। जति जति ऊर्जालाई फैलाउँदै जान्छौँ त्यति त्यति हामी प्रेम भावमा परिणत हुन्छौँ, त्यति त्यति हाम्रो सद्भाव र प्रेममा बढ्छ। नाच्ने नाच्ने कसरी त भन्दाखेरि जसरी 100 डिग्री सेल्सियस 100 डिग्री सेल्सियस तापक्रममा गइकन पानी उम्लिँदैन, त्यसै गरेर हामी पनि पुरा पुर शरीरलाई छोडेर नाचेनौँ भने फेरि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले पुरा पुर डिभोटी भएर हामीले सब प्रतिशत प्रयास गरेर हामी नाचेर दोस्रो चरणमा ऊर्जालाई फैलाउँछौँ। जति ऊर्जा फैलिन्छ त्यति हामी आनन्द भावमा प्रेम भावमा सद्भावमा रूपान्तरण हुन्छौँ। तेस्रो चरणमा श्रवण सुन्नु पनि एउटा ध्यान, त्यसपछि हामी बस्छौँ, दुईवटा चरण हामी उठेर गर्छौँ, तेस्रो चरणमा हामी बस्छौँ, बसेपछि हामीले सुन्छौँ। सुन्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई त कानले सुनेको जस्तो लाग्छ, त्यो सुन्ने कान त हामी होइनौँ, त्यो कानले सुनेकोलाई जान्नेवाला कोही छ भित्र, हामीभित्र कोही छ, त्यो जान्नेवाला जुन चेतना छ त्यो चेतनाले चाहिँ सुनिराखेको जानिराखेको छ, कानबाट धुन सुनिएको छ र त्यो द्रष्टाले चाहिँ त्यसलाई जानिराखेको छ भन्ने भावमा हामीले पुरै त्यसलाई श्रवण गर्छौँ। तेस्रो चरण, चौथो चरणमा हामी त्यसपछि हामी रियाक्स भएर सभासँग पल्टिन्छौँ, अनि त्यसपछि अरू नै गरेर हामी पछि लास्टमा चाहिँ हामीले अहोभाव व्यक्त गर्दै अनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि आजको यो सत्सङलाई पुरा गर्नेछौँ। सबैजना बिस्तारै उठौँ, नजानेकोले आँखा खोलेर हेर्दाखेरि हुन्छ, डेमो गरेर स्वामीजीले देखाइदिनुहुन्छ, त्यही अनुसारले बडीलाई सेट गर्नु। कसैलाई पानी पिसाबको हतार लागेको छ भने गएर आउन सक्नुहुन्छ, 2-3 मिनट ब्रेक छ।